स्वास्थ्य बीमा कार्यक्रम 77 वटै जिल्लाका 753 वटा पालिकामा विस्तार भएको छ। आइतबार अन्तिम पालिकाको रूपमा काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा सेवा विस्तारसँगै स्वास्थ्य बीमा कार्यक्रम सबै पालिकामा पुगेको हो। स्वास्थ्य बीमा कार्यक्रममा अहिलेसम्म 77,71,000 भन्दा धेरै नागरिक आबद्ध छन्। बीमा कार्यक्रम मार्फत 5 जनासम्मको परिवारको 3,500 रुपियाँ बुझाएपछि त्यस घरमा रहेका सदस्यले वर्षभरिमा 1,00,000 रुपियाँ बराबरको औषधि उपचार सरकारले तोकेको अस्पतालमा निशुल्क उपचार गर्न पाउँछन्। गरिबीबाट बाहिर निस्केर स्वास्थ्यको उपचार खर्चको कारणले फेरि गरिब हुन परेको प्रशस्त उदाहरण छन्। यही व्यवस्थालाई मध्यनजर गरेर तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको पालामा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात भएको थियो। तर यसको प्रभावकारिता बारे भने प्रश्न उठिरहेको छ। हाल नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका थापा पनि स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारिता प्रति असन्तुष्टि जनाउँदै आएका छन्। उनले सिङ्गो मुलुकले नै स्वास्थ्य बीमाको अवधारणा बुझ्नुपर्नेमा मुलुककै प्रधानमन्त्रीलाई समेत स्वास्थ्य बीमाबारे बुझाउन नसकिएको टिप्पणी गरेका छन्। उपचार खर्चको कारणले गर्दा फेरि गरिब हुन परेको तथ्यहरू बताउँछन्। यही कुरालाई सम्बोधन गर्नका निम्ति भनेर हामीले स्वास्थ्य बीमा अगाडि सारेको हो, तर स्वास्थ्य बीमाको अवधारणा नेपालमा बुझाउन सकिएन, प्रधानमन्त्रीलाई पनि बुझाउन सकिएन, यसको नीति निर्मातालाई पनि बुझाउन सकिएन। यो स्वास्थ्य बिमा चाहिँ महिनाको वर्षको एउटा परिवारले 2,000-3,000 रुपियाँ तिरेर त्यो बिमित भए बापत 1,00,000 रुपियाँको जुन कभरेज अहिले प्राप्त गर्छ, हामीले बनाएर आएको स्वास्थ्य बिमाको कानुन यो हुँदै भयो। हामीले बनाएर आएको स्वास्थ्य बिमा लागु हुँदाखेरि चाहिँ प्रत्येक परिवारले वर्षको आयको आधारमा केही पैसा तिर्छ, बढी आयो भनेले बढी त तिर्छ, कम आयो भनेले कम तिर्छ, तर सबैले तिर्नुपर्छ। र 5 वर्षभित्रमा सबैको बिमा गर्ने भनेर मैले 73 सालमा ऐन बनाएर छोडेर आएको, आज 80 साल भइसक्यो, राम्रोसँग प्रारम्भ पनि भएको छैन। सबैको बिमा हुने हो भने चाहिँ त्यो बिमित भइसके पछाडि त्यो बिमित भएको परिवारले जतिसुकै महँगो उपचार भए पनि त्यो उपचार बापत 1 रुपियाँ पनि तिर्नु पर्दैन। अर्थात् पछिल्लो जनगणनाको तथ्याङ्क अनुसार 35.88% घर परिवार अनि 26.54% नागरिकको पहुँचमा स्वास्थ्य बीमा पुगेको छ। बीमा नवीकरण गर्ने झन्डै 70% रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको आकाङ्क्षा पूरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गर्न आवश्यक रहेको बताएका छन्। नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने हाम्रो संवैधानिक व्यवस्था पनि छ, त्यो प्रक्रिया अगाडि बढेको पनि छ भने विशेषज्ञ स्वास्थ्य सेवा स्वास्थ्य बिमा कार्यक्रम मार्फत उपलब्ध हुँदै आएको छ। भौगोलिक हिसाबले पूर्णतातर्फ उन्मुख भए पनि हालसम्म यस कार्यक्रममा करिब 26% जनसङ्ख्या आबद्ध छन्। स्वास्थ्य बिमाको नवीकरण गर्ने दर 2/3 रहेको देखिन्छ। स्वास्थ्य बिमा ऐनको प्रावधान अनुसार पनि औपचारिक क्षेत्र जस्तै शिक्षक, कर्मचारी लगायत जनप्रतिनिधिहरूको आमदानी अनुसारको स्वास्थ्य बिमा अनिवार्य गर्न आवश्यक छ। यसरी मात्रै स्वास्थ्य बिमा कार्यक्रमलाई देशको अनिवार्य कार्यक्रमका रूपमा स्थापित गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। स्वास्थ्य बीमा ऐन 2074 र स्वास्थ्य बीमा नियमावली 2075 भएको व्यवस्था अनुसार संगठित व्यक्तिलाई अनिवार्य स्वास्थ्य बीमामा समेट्ने उल्लेख छ। सरकारले आउँदो 10 वर्ष अर्थात् 2090 सालसम्म स्वास्थ्य बीमा कार्यक्रममा सबै नेपाली नागरिकलाई सहभागी गराउने उद्देश्य राखेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।